Accounting for debentures. यसमा हाम्रो चाहिँ 2+2 गरेर यसको 4 मार्क्स को तिमीलाई न्यूमेरिकल मात्रै आउँछ यसमा. Morning, sir. Good morning. ल एकाउन्टिङ फर डिबेन्चर्स 2+2 गरेर हाम्रो यो कति हो त 4 मार्क्स को तिमीलाई न्यूमेरिकल यसबाट आउँछ. अनि फर्स्ट अफ अल यु नो द व्हाट इज द मिनिङ अफ डिबेन्चर. डिबेन्चर भन्नाले के बुझिन्छ, डिबेन्चरले के काम गर्छ र कम्पनीले डिबेन्चर किन इस्यु गर्छ. त्यसैगरी यो डिबेन्चर र शेयर बीचमा के डिफरेन्सहरु छन् भन्ने कुरा नि हामी थोरै यसको विषयमा पनि छलफल गर्छौं. त्यसपछि हामी अरु गर्छौं है. फर्स्टमा हेर मिनिङ अफ डिबेन्चर. द टोटल क्यापिटल अफ अ जोइन्ट स्टक कम्पनी इज क्लासिफाइड into owner's capital and borrowed capital. The share capital is owner capital, whereas debenture is borrowed capital. Debenture is a long-term loan. Debenture and bank loan is a long-term loan. First, debenture is used to issue the loan by the government and companies. That means debenture can issue any joint stock company, private company, including the government company. The loan is issued at the fixed interest depending upon the reputation of the companies. When companies need to borrow some money to expand themselves, they take the help of debentures. These debentures are for a fixed period and fixed interest rate that can payable yearly or half yearly. So debentures is a certification of acknowledgement issued with the seal of a company in favor of lender is an evidence of debt. Debenture is a long-term loan. Companies can raise additional capital by issue of debentures. हामीले के बुझ्नु पर्यो यसमा तिमीले भने चाहिँ यो डिबेन्चर भनेको नेपालीमा ऋण पत्र भन्छ. यो ऋण पत्र भनेको कम्पनीले ऋणदातालाई दिने एक प्रकारको लिखित प्रतिज्ञा पत्र हो, जसमा कम्पनीले ऋणदातालाई ऋणको मेच्युरिटी पिरियड भनेको परिपक्व अवधिसम्म तोके अनुसार ब्याज भुक्तानी गर्ने र परिपक्व अवधिको अन्त्यमा सामा फिर्ता गर्ने प्रतिज्ञा गरेको हुन्छ. अर्को शब्दमा हामी के भन्छौँ भने यसमा शेयर पुँजी जस्तै ऋण पुँजीलाई पनि साना साना इकाइहरूमा विभाजन गरिएको हुन्छ र त्यस्ता इकाइलाई ऋण पत्र डिबेन्चर भनिन्छ. ऋण पत्रमा शेयर जस्तै कम्पनीको छाप लागेको हुन्छ. प्रत्येक ऋण पत्रमा ऋण पत्रको अंकित मूल्य फेस भ्यालु, सो प्राइस कति हो भने फेस भ्यालु, प्राइस कति हो फेस भ्यालु, ब्याज दर, इन्ट्रेस्ट रेट र ऋण फिर्ता गर्नुपर्ने अवधि, ऋण प्राप्त गर्दा राख्नुपर्ने धितोको अवस्था जस्ता शर्तहरू यहाँ तोकिएका हुन्छन्. यो डिबेन्चरमा के गर्ने, यसको फिक्स रेट कति हो, इन्ट्रेस्ट रेट कति राख्ने, त्यसैगरी यसको फिक्स पिरियड मेच्युरिटी पिरियड 5 वर्ष 10 वर्ष कति वर्षमा यसको मेच्युरिटी पिरियड हुन्छ त्यति वर्षमा तिर्ने, त्यसैगरी इन्ट्रेस्ट चाहिँ इयरली तिर्ने हो कि हाफ इयरली तिर्ने भन्ने कुरा पनि सुरुमै त्यो कमिटमेन्ट गर्दाखेरि नै यो के गरिएको हुन्छ, फिक्स गरिएको हुन्छ. त्यसैगरी डिबेन्चर चाहिँ एउटा के हो, एउटा सर्टिफिकेट हो जुन चाहिँ डिबेन्चर होल्डरलाई कम्पनीले के गरेको हुन्छ, प्रदान गरेको हुन्छ. अथवा यहाँ भन्न सक्छु, this written document grants the lender the right to receive interest and return of principal as per the term under which debentures are issued. डिबेन्चर एउटा चाहिँ रिटन डकुमेन्ट मात्रै हो. यो चाहिँ कम्पनीले कति इन्ट्रेस्ट दिने, कहिलेसम्म दिने र रिटर्न फिर्ता गर्ने उसले ग्यारेन्टी गरेको हुन्छ. त्यसमा चाहिँ डिबेन्चर होल्डर्सले के गर्छन् त, इन्भेस्ट गर्न सक्छन्. र यिनीहरूलाई चाहिँ के अधिकार हुँदैन भने भोटिङ राइटको अधिकार चाहिँ यिनीहरूलाई हुँदैन. Thus, debenture is a part of total capital of the company and debenture holders are the creditors. Companies can raise additional capital by issue of debentures and debenture is the part of total capital in a company and debenture holders are the creditors. The rate of interest is predetermined and fixed and stated in the bond certificate.
the interest is payable whether there is a profit or loss. प्रॉफिट भए पनि लस भए पनि कम्पनीले के गर्नुपर्छ, यो डिबेन्चर होल्डरलाई चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ। तर सेयर होल्डरलाई चाहिँ के हुँदैन, इन्ट्रेस्ट तिर्ने भन्ने कुरा त्यसरी हुँदैन। कहिलेकाहीँ अब यदि कम्पनी गेनमा गएछ भने डिभिडेन्ड प्राप्त गर्छन् सेयर होल्डरले, तर डिबेन्चर होल्डरले चाहिँ कम्पनी गेनमा गए पनि लसमा गए पनि त्यसले के गर्नुपर्छ त, इन्ट्रेस्ट तिर्नुपर्छ भनेछ। द इन्ट्रेस्ट इज पेएबल वेदर देयर इज प्रॉफिट अर लस। द अमाउन्ट अफ डिबेन्चर इज रिटर्न to the holders at the end of the predetermined maturity period। म यति वर्षमा तिर्छु भनेको फिक्स गरेपछि त्यो टाइममा गएपछि डिबेन्चर होल्डरलाई पैसा फिर्ता गर्नुपर्छ, यसको मिनिङ भयो। तर यहाँ पनि हेर, अब जस्तै डिफरेन्स बिट्विन सेयर एन्ड डिबेन्चरमा के फरक हुने रहेछ, ओनरसिपमा हेर, द सेयर अफ अ कम्पनी प्रोभाइड्स ओनरसिप टु द सेयर होल्डर्स, ओनरसिप प्राप्त गर्छन्। डिबेन्चर होल्डर्स प्रोभाइड लोन, thus debenture holders are the creditors of a company। यिनीहरू शेयर होल्डर्स हुनु भने यिनीहरू के हुन्छ, क्रेडिटर्स हुन् कम्पनीका। सर इन गराउनु रे के इन भकै छैन सर, अलिकति इन भन्नाले कस्तो के भन्नु त, जोइन गराइदिनु, एडमिट गरिदिनु भनेको। ए ल ल भएन छन् ल, ठिक छ है। अब यसमा हेर्दा डिफरेन्समा चाहिँ यो खासै कहिलेकाहीँ आउन सक्छ। आइडेन्टिटी, पर्सन होल्डिङ सेयर इज नोन एज सेयर होल्डर्स, हु होल्ड द सेयर्स दिज आर कल्ड सेयर होल्डर्स। द पर्सन हु होल्ड द डिबेन्चर्स इज नोन एज डिबेन्चर होल्डर्स। The person who invests their money in the share, these are called shareholders, or the person who invests their amount in the debentures, these are called the debenture holders. At last, convertibility. The shares cannot be converted into the debenture. Share कहिले पनि के हुँदैन, debenture मा चेन्ज हुन सक्दैन, तर debentures can be converted into share। कम्पनीले कहिले के गर्न सक्छ भने डिबेन्चर होल्डरलाई पनि शेयरमा कन्भर्ट गर्न सक्छ। ल यसो यति हो, यहाँदेखि सुरु गर्छु यहाँले। सर बल्ल स्टार्ट हुँदै हो। यो भयो हैन, यसमा मिनिङ यो भयो, यसको अब डिफरेन्स बिट्विन सेयर एन्ड डिबेन्चर्स यहाँसम्म आइपुग्यौँ। अब यस पछाडि हामीले हेरौँ, जस्तै यहाँ फिचर्स अफ डिबेन्चर्स अथवा क्यारेक्टरिस्टिक्स अफ डिबेन्चर्स भनेर हामीले हेर्न पनि सक्छौँ। यहाँ मैले तीनटा यसको फिचर्स लेखेको छ। डिबेन्चर्स आर सर्टिफिकेसन अफ डेट व्हिच मिन्स द्याट डिबेन्चर होल्डर्स बिकम क्रेडिटर्स अफ द कम्पनी। सेकेन्डमा, डिबेन्चर्स ह्याभ फिक्स्ड रेट अफ इन्ट्रेस्ट एन्ड सच इन्ट्रेस्ट अमाउन्ट इज पेएबल इयरली अर हाफ इयरली। नेक्स्ट नम्बरमा, डिबेन्चर होल्डर्स don't get any voting rights, so debenture holders are not owners of the company, only creditors। त्यसले के भन्छ भने तिनवटा चाहिँ डिबेन्चर होल्डर्सहरू चाहिँ कम्पनीका क्रेडिटर्सहरू हुन् फर्स्ट नम्बरमा। त्यसैगरी सेकेन्ड नम्बरमा यिनीहरूले पाउने इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ, प्रिडिटरमाइन्ड र फिक्स हुन्छ। यिनीहरू अगाडि यति एमाउन्ट पाउने भनेको हुन्छ। देयर इज प्रॉफिट वेयर देयर इज अ प्रॉफिट अर लस द इन्ट्रेस्ट इज पेएबल भनेर यहाँ भनिन्छ। अर्को, डिबेन्चर होल्डर्सलाई चाहिँ भोटिङ गर्ने अधिकार दिएको हुँदैन। दे डोन्ट गेट द एनी भोटिङ राइट्स। सो डिबेन्चर होल्डर्स आर नट ओनर्स अफ द कम्पनी, ओन्ली दे आर क्रेडिटर्स। यिनीहरूलाई चाहिँ भोटिङ राइट हुँदैन, त्यसकारण यिनीहरू के हुन् त, कम्पनीका वास्तविक मालिक होइनन्, ऋणदाताहरू हुन्। यो फिचर्स भयो। जस्तै हामीले यहाँ छौँ टेबल पनि मैले यहाँ तिमीहरूलाई बनाएको छ। एकाउन्टिङ इन्ट्रिज फर द इस्यु अफ डिबेन्चर्स। कम्पनीले डिबेन्चर कसरी इस्यु गर्ने रहेछ भनेको यहाँ छ। इस्यु अफ डिबेन्चरमा फर क्यासको लागि गर्न सक्छ, अदर देन क्यास, क्यासबाहेक अरू कुराको लागि गर्न सक्छ र कोलेक्टरको लागि पनि गर्न सक्छ। जस्तै यहाँ छ फर क्यासको लागि चाहिँ
अन द लमसम बेसिस एकमुष्ट इस्यु गर्ने। अहिले मार्केटमा एकदम चलेको भनेको चाहिँ लमसम बेसिस नै चलिरहेछ। अर्कोमा छ यहाँ अन द इन्स्टलमेन्ट बेसिस भनेको किस्ताबन्दीमा, जस्तै एप्लिकेसनमा कति तिर्ने, एलोटमेन्टमा कति तिर्ने, फर्स्ट कलमा कति तिर्ने, सेकेन्ड कलमा फाइनल कलमा कति तिर्ने भनेको चाहिँ किस्ताबन्दी किस्ता रूपमा तिर्नेलाई इन्स्टलमेन्ट बेसिस भनौँ। लमसम बेसिस भनेको चाहिँ एकमुष्ट तिर्ने। जस्तै अहिले हामी सेयरमा कारोबार गर्दाखेरि चाहिँ प्रायः जसो के हुन्छ त एकमुष्ट तिर्ने कुरो गरिन्छ। एकमुष्ट भनेको चाहिँ जति सेयर आफूले एप्लाई गर्नुपर्ने हो, जति डिभेन्चरमा एप्लाई गर्ने हो त्यो रकम सुरुमै तिर्ने। अर्को अदर देन क्यास भनेको चाहिँ फर द पर्चेज अफ एसेट्स, सम्पत्तिहरू खरिद गर्नको लागि, फर द पर्चेज अफ बिजनेस, व्यवसाय पनि किन्नको लागि। एउटा कम्पनी अरू कम्पनी किन्ने, एउटा कम्पनीले अरू कम्पनीको सम्पत्तिहरू किन्नको लागि पनि हामी डिभेन्चर इस्यु गर्न सक्छौँ। त्यो कहिलेको लागि भने खासै यहाँ देखाएको छैन, यो परेन। अनि त्यस पछाडि यहाँ अब इम्पोर्टेन्ट कुरा छ हाम्रो पढ्ने इस्यु एन्ड रिडम्सन अफ डिभेन्चर। इस्यु भनेको जारी गर्ने, रिडम्सन भनेको तिर्ने। द रिपेमेन्ट अफ डिभेन्चर इज टर्म्ड is the redemption of debentures. The debentures can be redeemed at par, at discount, at a premium. तिमीले के भन्नु पर्यो भने यहाँ थोरै यो सेयर नपढेकाले जस्तै यो पार भनेको के हो, यो डिस्काउन्ट भनेको के हो, यो प्रिमियम जान्नु पर्यो। अब पार भनेको चाहिँ के रहेछ भने जस्तै सपोज डिबेन्चर प्राय यसको पार भ्यालु भनेको फेस भ्यालु भनेको चाहिँ 1000 हुन्छ, 1000। सेयरको 100 भए जस्तै यसको कति हुन्छ त 1000 हुन्छ। र 1000 मै यसले इस्यु गर्छ भने त पारमा इस्यु गरेको भाउ, त्योभन्दा कम 1000 भन्दा कममा इस्यु गर्छ भने त्यो डिस्काउन्ट भयो। जति होस् 990 मा होस्, 980 मा होस्, त्योभन्दा 1000 भन्दा कममा इस्यु गर्छ भने डिस्काउन्ट, र त्योभन्दा बढीमा इस्यु गर्छ भने चाहिँ त्यो के भयो त प्रिमियम भयो। तिर्दा पनि त्यही हो, जतिमा ल्याएको थियो उतिमै तिरोस्। 1000 को 1000 को 1000 मै पेड गरो भने त्यो पार भयो। त्योभन्दा लेस प्राइसमा पेड रिडिम गरो, पेड गरो भने डिस्काउन्ट भयो। र त्योभन्दा बढीमा चाहिँ पेड गरो भने त्यो के भयो त प्रिमियम भयो। द फलोइङ आर द इम्पोर्टेन्ट मोड्स अफ इस्यु एन्ड रिडम्सन अफ द डिबेन्चर। जान्नु पर्यो तिमीले। कन्डिसन अफ इस्युमा इस्यु एट पार, कम्पनीले इस्यु एट पारमा गरेको छ भने रिडम्सन कसरी गर्छ त नि? पारमा पनि गर्न सक्छ, प्रिमियममा गर्न सक्छ, त्यो के हुन सक्छ डिस्काउन्टमा। त्यो चाहिँ दुईटाको एग्रिमेन्ट अनुसार हुने भयो। अब डिस्काउन्ट पनि त्यही भयो, डिस्काउन्टमा इस्यु गरेको छ भने पारमा रिडम्सन गर्न सक्छ, प्रिमियममा गर्न सक्छ, त्यसै गरी अहिले केमा पनि गर्न सक्छ त डिस्काउन्टमा पनि गर्न सक्छ। अनि अर्को छ तीनटा इस्युड एट प्रिमियममा रिडम्सन एट, यो पनि पारमा हुन सक्छ, प्रिमियममा हुन सक्छ, त्यसै गरी यो केमा हुन सक्छ त यो पनि डिस्काउन्टमा पनि हुन सक्छ। यो तीनटा भयो सबैको। पार हुँदा पनि पार, प्रिमियम, डिस्काउन्ट, डिस्काउन्ट भए पनि पार, प्रिमियम, डिस्काउन्ट, र प्रिमियममा इस्यु गरेको छ भने पनि कहिले कम्पनीले के गर्न सक्छ यो डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ, कार रिडम्सन गर्न सक्छ, प्रिमियममा गर्न सक्छ, पारमा गर्न सक्छ। यो तिमीहरूले हेर्नु पर्यो। यो ठिक छैन यहाँसम्म? अनि त्यसै गरी हेर अर्कोमा के अरे पार भनेको यो पार भनेको जस्तो ठिक छ। पार भनेको चाहिँ फेस भ्यालु यसको, जस्तो 100 रुपियाँमा सेयर इस्यु गरेको छ भने त्यसको 100 पार भ्यालु हो, अङ्कित होइन फेस भ्यालु। त्योभन्दा तल आयो भने डिस्काउन्ट, र त्योभन्दा माथि गयो भने प्रिमियम भयो। तर डिबेन्चरको चाहिँ प्राय के हुन्छ भने यसको फेस भ्यालु पार भ्यालु भनेको 1000 हुन्छ, 1000 यसको पार अङ्कित मूल्य फेस भ्यालु भन्छ पार भ्यालु। र त्योभन्दा कममा रिडम्सन गरे पनि इस्यु गरेको छ भने पनि त्यो डिस्काउन्ट भयो। त्योभन्दा बढीमा इस्यु गर्छ अथवा त्योभन्दा बढीमा तिर्छ भने त्यो के भयो त प्रिमियम भयो। यो इस्युड कन्डिसन भयो, रिडम्सनको कन्डिसन। यसले इस्युड पारमा गर्न सक्छ, इस्युड डिस्काउन्टमा गर्न सक्छ, र इस्युड यसले के गर्न सक्छ प्रिमियममा गर्न सक्छ। हेर है, अब यसले के देखाउँदैछ भने हामीले पढ्ने पनि यही हो। पार इस्युमा कन्डिसन नम्बर 1 मा चाहिँ इस्युड एट पार छ भने
रिपेमेन्ट के हुने रहेछ एउटा पार हुने रहेछ, प्रिमियम हुने रहेछ, डिस्काउन्ट हुने रहेछ। त्यसै गरी इस्युड डिस्काउन्टमा छ भने यतापट्टि पनि के हुने रहेछ पार प्रिमियम डिस्काउन्ट। यो चाहिँ तलमाथि पारे पनि केही फरक पर्दैन। पहिला प्रिमियम पार डिस्काउन्ट भने पनि हुन्छ फेरि यतापट्टि। अर्को थर्ड नम्बरमा इस्युड एट प्रिमियम छ भने पनि रिडम्सनको कन्डिसन के हुन्छ पार प्रिमियम डिस्काउन्ट नै हुन्छ। यी हाम्रा टर्महरू भयो, यो टेबल भयो र हामीले जान्नुपर्ने अब खास पढ्नुपर्ने कुरो चाहिँ के हो भने यहाँदेखि नै सुरु भएको भने इस्यु एन्ड सर यो रिडम्सन भन्नाले पेमेन्ट तिर्नुपर्ने। इस्यु भनेको बेचेको जारी गरेको, रिडम्सन भनेकै लेख्छ नि कन्डिसन अफ रिपेमेन्ट भनेकै रिडम्सन भनेको है तिर्नुपर्ने। द रिपेमेन्ट अफ डिबेन्चर सर हिजो मैले पढाएको थिएँ आयो होला नि, मैले हेरेको छैन खै थिएन बेलुकासम्म त। हिजो दुईटा पठाएको थिएँ रे। अहिले हेर्छु किन त यो पाइसकेर। ल अब यसमा हेर अब सुरु गरौँ नि हामी। अब एउटा क्वेसन जस्तो इक्जाममा यसरी नै आउने जस्तै हेर यहाँ वेन डिबेन्चर आर इस्युड एट पार रिडम्सन एट पार भन्ने तिमीले चिन्नुपर्छ यो पारमा छ कि के अरे प्रिमियममा छ कि डिस्काउन्टमा छ, इस्युड केमा छ, रिडम्सन केमा छ जान्नुपर्छ। फर्स्ट इन्ट्री हेर वेन डिबेन्चर आर इस्युड एट पार रिडम्सन एट पार छ भने के हुने रहेछ। कम्पनीले इस्यु गर्यो भने कम्पनीले के प्राप्त गर्छ पैसा प्राप्त गर्छ। तर हामी ब्याङ्क किन लेख्छौँ भने हामीले ब्याङ्कलाई प्रायोरिटी दिन्छौँ र बढी एमाउन्टको कारोबार छ भने ब्याङ्क मार्फत गर्ने भनेकाले यहाँ ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर्स लेख्ने अन इस्युमा। वेन डिबेन्चर आर इस्युड एट पारमा अनि ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर एकाउन्ट लेख अनि ब्याङ्क इस्यु अफ कति डिबेन्चर हो एट पार। रिडम्सनमा जाओ डिबेन्चर एकाउन्ट ठिक्क उल्टो डिबेन्चर एकाउन्ट डेबिट टु डिबेन्चर होल्डर्स अनि बिङ एमाउन्ट ड्यू अनि डिबेन्चर होल्डर टु ब्याङ्क बिङ एमाउन्ट पेड। इस्युमा एउटा भयो भनेर दुईटा इन्ट्री भयो। उनलाई हेर यहाँ यो डिबेन्चर होल्डर यहाँ क्रेडिटमा छ र यहाँ केमा छ यहाँ डेबिटमा छ। डेबिट र क्रेडिट काट्यो भने के मागिरहन्थ्यो डिबेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क यस्तै उल्टो हुन्थ्यो। यहाँ इस्यु गर्दाको ठिक्क अपोजिट रिडम्सन इस्यु गर्दा ब्याङ्कले प्राप्त गर्छ हामीले प्राप्त गर्छौँ ब्याङ्क एकाउन्ट डेबिट भयो। रिडम्सन गर्दाखेरि हामीले तिर्ने भएकाले ब्याङ्क एकाउन्ट फेरि यहाँ के भयो त क्रेडिट भयो। कुरो बुझ्यो यो। यस पछाडि जाउँ यसको एउटा इक्जाम्पल पनि मैले यहाँ लेखेको छु जस्तै हेर यसरी बनाउनुपर्छ किन फिट इन्ट्रिज त बनाउनु रहेछ नि आन्सर। यहाँ हेर जस्तो इन्ट्री बनायो जस्तै XYZ companies issued 5,000 10% डिबेन्चर 100 each in redeemable at par। यो त्यो चिन्नु पर्यो। अब यो चाहिँ के छ त डिबेन्चर आर इस्युड एट भनेपछि पार भयो रिडेमेबल एट यो पनि के भयो यो पार हो। अब यहाँ हेर यसमा जस्तै क्वेसन हेरे यो देख्यो होइन यसमा क्वेसन हेर यहाँ जस्तै XYZ कम्पनी इस्युड 5,000 10% डिबेन्चर 100 इज भनेपछि डिबेन्चर आर इस्युड एट इज भनेपछि पार हो। डिबेन्चर आर इस्युड एट पार रिडेमेबल एट यो केमा भयो पारमा भयो। गिभ जर्नल एन्ट्रिज अन इस्यु अफ डिबेन्चर बिमा अन रिडम्सन अफ डिबेन्चर। इस्युको 2 मार्क्स रिडम्सनको पनि कति हो त 2 मार्क्स हो यसको। अन इस्युमा हेर यहाँ ब्याङ्क एकाउन्ट डेबिट टु अब यहाँ डिबेन्चर्स एकाउन्ट भनेको यसको नाम छ यहाँ 10% डिबेन्चर। यो 10% को मिनिङ के हो भने यसले चाहिँ यो डिबेन्चर होल्डरलाई एनुअली 10% इन्ट्रेस्ट पेड गर्छ प्रोभाइड गर्छ भन्ने कुराको यो 10% हो। ब्याङ्क एकाउन्ट डेबिट कति हजार इस्यु गर्दैछ यसले 5,000 डिबेन्चर। यसको पार भ्यालु कति छ 100 5,000 × 100 गरेर यहाँ 5 लाख भयो। यो डिबेन्चर पनि त्यति नै भयो। इस्युको पार्ट सक्यो ब्याङ्क इस्यु अफ 5,000 10% डिबेन्चर एट पार। यसलाई यहाँ बिङ इस्युड लेख अझ राम्रो बिङ इस्युड अफ 5,000 10% डिबेन्चर एट पार भयो। रिडम्सनमा जाउँ
अब अहिलेको इन्ट्री यहाँ हेर डिभेन्चर एकाउन्ट डेबिट यही छ र डिभेन्चरमा 5000 into 100 यहाँ पनि के भनिन्छ रिडेम्बल एट पार छ पार भनेको यही 100 भनेको डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स अनि एमाउन्ट यही हो 5 लाख किनभने इस्यु पनि पारमा छ रिडम्सन पनि केमा छ यसले पारमै गरिदिन्छ अनि डिभेन्चर होल्डर एकाउन्ट डेबिट टु बेङ एमाउन्ट पेड टु डिभेन्चर होल्डर्स 5 लाख यति गर्यो भने यसको 4 मार्क्स आयो यो चिन्ने भने गाह्रो छैन यसको इन्ट्री यहाँ लेखेको जस्तै छ है वेन डिभेन्चर आर इस्युड एट पार रिडम्सन एट पार भन्छ यतापट्टि बेङ एकाउन्ट डेबिट प्राप्त गर्यो हामीले डिभेन्चर पेड गर्यो त्यसकारणले डिभेन्चर एकाउन्ट 2 भयो डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स टु बेङ भयो यतापट्टि गएपछि यो भयो ठिक छ यसमा अब अरूमा क्वेसन अब हेरौँ यो पनि हामीले पढ्यो हैन यो हिसाब बुझ्दिन मतलब बुझिन त 10% के नि बुझिन यो 10% एटेन्डेन्स हैन यो 10% त क्वेसनमै दिएको हुन्छ नि एटेन्डेन्स पठाएको छ त्यहाँ हेर त अनि त्यो 10% लाई के गर्नु त म त बुझिन 10% लाई केही गर्ने हैन के 10% को यो भनेको चाहिँ यो डिबे हामी पछि फाइनल एकाउन्ट पढ्दाखेरि यसो काम लाग्छ त्यतिखेर अहिले यसो केही गर्नु पर्दैन के नाम लेख्नु यो डिबेन्चरमा इन्भेस्ट गर्ने इन्भेस्टरलाई डिबेन्चर होल्डरलाई कम्पनीले 10% इन्ट्रेस्ट दिन्छ भनेर यहाँ 10% लेखेको तिमीले यहाँ 10% नलेखे पनि गलत हुन्न के जस्तै बेङ एकाउन्ट डेबिट टु डिबेन्चरै लेखे पनि भयो यो इन्ट्री जानु पर्यो बेङ एकाउन्ट डेबिट 5000 इस्यु गर्दैछ रेट 100 छ 5000 इन्टु 100 गरेर यसरी लेख्नु पर्यो एकदम फिडब्याक आयो बसको आयो सर हामी त यो अन इस्यु अन रिडम्सन भनेर त लेख्न पर्दैन है लेख्नु पर्दैन ल भन पर्दैन डाइरेक्ट यसरी बेङ एकाउन्ट डेबिट टु डिभेन्चर लेखेर बेङ इस्यु लेख्नु पर्यो बिङ लेख्नु पर्यो अनि यसमा अब बिङ त पर्यो नि अनि यतापट्टि गए पछाडि रिडम्सनमा डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स भयो अनि डिभेन्चर होल्डर्स टु बेङ एकाउन्ट भनेर लेख्नु बेङ एमाउन्ट पेड टु डिभेन्चर होल्डर्स अब यसको इन्ट्री यही छ नि इन्ट्री बनाएको डिभेन्चर टु डिभेन्चर होल्डर यहाँ अगाडि 10% लेखे पनि हुन्छ कि अनि डिभेन्चर होल्डर टु बेङ यति बनाएपछि यसको हाम्रो सिद्धि यो यसमा के छ कुरो कसो फिडब्याक आएछ तर बन्द गर है यो मैले म्युट गर्नै सकिनँ कसरी पत्ता हुन्छ ल अर्को हेर त्यस पछाडि अल भन्दा पनि म्युट अब सेकेन्डमा एकपल्ट जस्तै अब दुईटा पढौँ आज अब यो 1 को भने 2 मा हेरेर एकदम ध्यान दिएर when debenture are issued at a discount redemption at par अब इस्यु चाहिँ केमा गर्ने रहेछ डिस्काउन्टमा इस्यु गर्ने रहेछ कम्पनीले इस्यु गर्ने रहेछ भने तिर्ने बेलामा चाहिँ पारमै तिर्ने रहेछ इस्यु डिस्काउन्ट भनेको चाहिँ पार भ्यालु भन्दा कम भएको छ भने डिस्काउन्ट भयो र तिर्ने चाहिँ पारमै भनेको जतिमा उले पर्चेज गरेको थियो त्यतिमै तिर्ने भनेको यो जस्तै अन इस्युमा हेर यहाँ बेङ एकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर एकाउन्ट डेबिट टु डिबेन्चर्स एकाउन्ट अहिलेकोमा के फरक आयो भने डिस्काउन्टमा तिर्ने भएकोले कम्पनीलाई के हो लस भएकोले घाटा भएकोले चाहिँ यो डिस्काउन्ट डेबिटमा आयो अघि पार भएको थियो भने बेङ एकाउन्ट डेबिट टु डिबेन्चर मात्रै हुने थियो अझै के भयो त बेङ एकाउन्ट डेबिट डिस्काउन्ट इस्यु भएकोले डिस्काउन्ट एकाउन्ट डेबिट टु डिबेन्चर्स भयो यहाँ बेङ इस्युड कति डिबेन्चर हो एट डिस्काउन्ट यो सामान्य भयो यतापट्टिको सेम भयो यतापट्टि सेम किन भयो भन्छ भने यो रिडम्सन एट पार भयो अघि पनि पार थियो यहाँ पनि रिडम्सन एट पार छ यो पार हुँदाखेरि यो इन्टु डिबेन्चर एकाउन्ट डेबिट टु डिबेन्चर होल्डर्स एकाउन्ट अनि नेक्स्टमा डिबेन्चर होल्डर एकाउन्ट डेबिट टु बेङ एउटै हुन्छ
यो दुईटैमा एउटै हुन्छ नि यसमा यहाँ पनि यतापट्टि पनि जान ब्याङ्क एकाउन्ट डिस्काउन्ट एकाउन्ट डेबिट टु डिभेन्चर अघिमा यहाँ तिमीहरूकोमा के थियो ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर थियो यहाँ इस्यु डेट पार भएर डिस्काउन्ट भएपछि कम्पनीलाई लस भयो इस्यु गर्दाखेरि लस भयो भने अल एक्सपेन्सेस आर डेबिटेड भनेर यहाँ डिस्काउन्ट अन इस्यु पनि के गर्ने त डेबिटमा लेख्ने है यसमा यो ठिक छ यो कुरो यस पछाडि हामीले जाउँ यो टुको एक्जाम्पल पनि हेरौँ टाइम छ एकछिन अब 2 नम्बरको एक्जाम्पल यहाँ हेर जस्तो यो क्वेसन एकदमै डिफरेन्स चिन है एकदमै जस्तै XYZ कम्पनी इस्युड 6000 10% डिभेन्चर 100 इच एट 90 रिडेमेबल एट पार अब यहाँ आएको कुरो 10% डिभेन्चर 100 इच त्यहाँ इच भन्दै थियो अहिले चाहिँ के भन्नु 890 यहाँ बेच्छ अरे 100 पर्ने सेयरलाई अहिले कति बेच्छु भनेर छ 90 मा बेच्छु 100 पर्ने सेयर 90 मा बिक्री गर्छु भन्छ भनेलाई के भयो त यहाँ उसले 10 रुपैयाँ छुट दिएर बिक्री गर्यो त्यस कारणले यो के भयो त डिभेन्चर आर इस्युड एट डिस्काउन्ट भनेर बुझ्नु पर्यो तिमीहरूले अनि रिडेमेबल एट पार भनेपछि म पछि रिपेमेन्ट गर्ने बेलामा चाहिँ 100 मै गर्छु भनेको अहिले इस्यु गर्ने बेला डिस्काउन्ट इस्यु गर्ने र रिडेमेबल गर्ने बेला चाहिँ के हुन्छ त पारमा गर्छु भनिन्छ यसको जर्नल इन्ट्री बनाउन दुईटै भनिन्छ अन द इस्यु अफ डिभेन्चर अन द रिडम्सन अफ द डिभेन्चर 2 मार्क्स गरे 4 भयो इस्युको हेर यहाँ ब्याङ्क एकाउन्ट डेबिट पहिला इन्ट्री जानु पर्यो ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट टु 10% डिभेन्चर भनेर यहाँ लेख अनि यतापट्टि गए पछाडि अहिले कति हजार इस्यु गर्दैछ अहिले 6000 इस्यु गरेर 6000 डिभेन्चर आर इस्युड इन दिस कम्पनी 6000 इन्टु कतिका दरले इस्यु गर्दैछ यसले गर्दैछ अहिले कतिका दरले गर्दैछ भने तिमीहरूलाई चाहिँ 90 का दर इस्यु गर्दैछ अघि 100 थियो भने 100 पर्ने सेयर यसले 90 का दरले बेच्दैछ 90 भयो 90 6000 इन्टु 90 भएपछि कति भयो 5,40,000 भयो डिस्काउन्टमा कति दियो यसले 100 पर्ने सेयर 90 मा बेच्यो भने छुट कति प्राप्त भयो हामीलाई भन्दाखेरि छुट प्राप्त भयो 10 यसको डिफरेन्स 90 र 100 को बीचको अब यहाँ यदि 80 हुने थियो भने कति हुन्थ्यो डिस्काउन्ट 20 हुने थियो यदि यो 95 भनेको भए यहाँ कति हुने थियो 5 हुने थियो डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट भनेर 6000 इन्टु 10 गरेर यो 60000 भयो जहिले पनि यो डिभेन्चर चाहिँ केमा हुन्छ त पार भ्यालुमा हुन्छ यहाँ यसरी लेखे पनि हुन्छ नलेखे पनि केही फरक पर्दैन तिमीहरूले यसरी जस्तै 6000 अब 6000 इन्टु यो जहिले पनि 100 मा हुन्छ भनेर सिधै देखाए पनि हुन्छ देखाए पनि हामी बुझिन्छ कि यो 6000 इन्टु 100 हुन्छ भन्ने कुरा बुझिन्छ यसको है रिडम्सनमा डिभेन्चर एकाउन्ट डेबिट यो सेम हो अब डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स बिङ एमाउन्ट ड्यू र एमाउन्ट पेडमा चाहिँ यो अब क्रेडिटै भएकोलाई यो डेबिटमा र टु ब्याङ्क एकाउन्ट डिभेन्चर होल्डर्स एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट बिङ एमाउन्ट पेड टु डिभेन्चर होल्डर्स 6 लाख यसमा कुरो अनि यो इन्ट्री र यो इन्ट्रीको हाम्रो यसको यो 1 को पनि सेम छ डिभेन्चर टु डिभेन्चर होल्डर्स टु ब्याङ्क यहाँ पनि यहाँ 5000 थियो भने अहिले 6000 भयो अरु सबै कुरो एउटै छ एउटै किन भयो भने यसमा पनि रिडेम्बल एट पार छ रिडम्सन एट यहाँ पनि पार छ यो अहिलेको क्वेसनमा पनि के छ त रिडेम्बल एट पार छ इस्यु चेन्ज भयो इस्यु आइको पार थियो अहिले केमा आएछ हाम्रो यो डिस्काउन्टमा आइछ त्यसकारणले डिस्काउन्ट डेबिट हो खर्च भयो भने डेबिटमा आम्दानी भयो भने क्रेडिटमा हामीले पोस्टिङ गर्ने The wind is blowing through her hair. We like to head out on the road. And you know we don't really care. Cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.